आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक माउन्ट कर्निफर स्वीट्स एन्ड स्पा 5 डाक्टर एसएन दास रोड अपोजिट रिङ मल दार्जिलिङ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। कैलाश विजय वर्गीयको बयानमाथि गोर्खा जनमुक्ति मोर्चा विमल खेमा प्रवक्ता अनिल लोप्चन अनि कालेबुङ जिल्ला युवा संयोजक तोपदेन भुटियाले आपत्ति जनाएका छन्। मात्रै भारतीय जनता पार्टीका शीर्षस्थ नेतृत्व कैलाश विजय वर्गीय ज्यूले जुन प्रकारले उहाँले विज्ञप्ति दिनुभयो, गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिद्वारा त्यसको घोर विरोध गर्दछौँ, खण्डन गर्दछौँ र सम्पूर्ण जनता जनार्दनलाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईहरूले आफै बुझ्नुहोस् भारतीय जनता पार्टीका नेतृत्व एवं भारतीय जनता पार्टीले हामी गोर्खाहरूलाई कुन नजरले हेर्छ भनेर। त्यसकारणले गर्दाखेरि आज भारतीय जनता पार्टीमा उफ्रिने, भारतीय जनता पार्टीप्रति निष्ठा राखेर जाने ती शीर्षस्थ नेतृत्वहरूलाई पनि, गोर्खा नेतृत्वहरूलाई पनि हामी प्रश्न गर्दछौँ। उहाँहरूलाई धिक्कार छ। आज बिपी बजगाई सो कल्ड सेल्फ डिक्लेयर्ड बुद्धिजीवी आफै त्यहाँ उसकै उपस्थितिमा त्यसो भन्दाखेरि पनि उसले एक शब्द विरोध गर्नु नसक्नु चाहिँ गोर्खा जातिको निम्ति चाहिँ एकदमै दुःखदायी हो, धिक्कार हो। यस कारणले गर्दाखेरि म समस्त गोर्खा जाति एवं जति पनि मतदाताहरू छन् सबैलाई अपिल गर्न चाहन्छु, आज हामीले लिएको जुन चाहिँ टेक छ, आज हाम्रो भारतीय जनता पार्टीसँग कसरी र किन मोह भङ्ग भयो भन्दाखेरि चाहिँ यी चिजहरूले विगत दिनमा प्रमाण गरेको कारणले गर्दाखेरि आज हामी भारतीय जनता पार्टीको विरुद्ध मैदानमा उत्रेको छौँ। हाम्रो पीपीएस गोर्खा जनमुक्ति मोर्चाको पीपीएस भनेको चाहिँ गोर्खाल्यान्ड हैन। अब बीजेपीले उनीहरूको मेनिफेस्टोमा 2019 मा पीपीएस उनीहरूको विचारमा के लेख्यो त्यो उनीहरू जान्नु। अनि बङ्गाल सरकारले पनि अनि ममता बेनर्जीले पनि पहाडको तराईको डुवर्सको पीपीएस मेरो मार्फतै गर्छु भनेर उहाँले प्रतिश्रुति दिइसकेको छ। अनि यो कुरोमा चाहिँ हामी स्पष्ट रूपमा नढाटिकन चुनावको निम्ति मात्रै हामी क्याम्पेन गर्न आएको होइन, तर हामी सचेत बनाउन पनि चाहन्छौँ। के भने यदि हामीले 3 पल्ट बीजेपीको एमपीहरूलाई यहाँबाट जिताइसकेपछि गोर्खाल्यान्ड राज्य निर्माण गर्न र अनि युनियन टेरिटोरी दिनमा बङ्गाल सरकारको अनुमति लिन पर्ने थिएन केन्द्र सरकारले। तर आज पनि बीजेपी सरकारले गोर्खाल्यान्ड र युनियन टेरिटोरी नदिँदा 11 जात गोष्ठीमा पनि विभिन्न प्रकारको बहाना बनाउँदा नेपालको नेपालीहरूलाई 11 जनजाति दिन्छु भन्ने कुरा हिजो मात्रै भनिसकेपछि अब हामीले बीजेपीबाट गोर्खाल्यान्ड युनियन टेरिटोरीको आशा नगर्दा पनि हुन्छ। हामी माग्ने दल हो, हामीले गोर्खाल्यान्ड माग्छौँ, हामी अनि कुरा के हो होइन, म अनि के भन्नु यो स्पष्ट रूपमा के बताउन चाहन्छु भनेदेखि आज पनि सरकार, दुवै सरकार, चाहे केन्द्रको सरकार होस् या राज्यको सरकार होस्, तृणमूल सरकार हो, उनीहरूले दिने भनेको बङ्गालभित्रको व्यवस्था। तर यदि सरकारले, दुईटै सरकारले बङ्गालभित्रको व्यवस्था दिन्छ भने तराई र डुवर्सको अन्तर्भुक्ति हुनुपर्छ अनि संविधानभित्रको व्यवस्था हुनुपर्छ। अनि संविधानभित्र पनि सबैभन्दा हाइएस्ट अटोनोमी भएको पावर भएको दिनुपर्छ, जसभित्र आफ्नै विधानसभा हुनुपर्छ।
जसभित्र आफ्नै विधान बनाउने क्षमता हुनुपर्छ, जसभित्र आफ्नै फाइनेन्सियल पावर हुनुपर्छ, जसभित्र तौजी डिपार्टमेन्ट हुनुपर्छ, जसले हाम्रो कमानमा बस्ने, सिन्कोना बारीमा बस्ने, वन बस्तीमा बस्ने, डिआई फन्डमा बस्ने, गार्डन लिजमा बस्ने जति पनि हाम्रा मानिसहरूले मालिकाना पर्जापट्टा पाएको छैन, त्यो पर्जापट्टा दिने व्यवस्था पनि त्यो व्यवस्थाभित्र हुनुपर्छ। क्षेत्रवाद र क्षेत्रीय पार्टी बचाउनुपर्छ अनि जनविरोधी नीति विरुद्ध भोट हाल्नुपर्छ भन्ने नारा लिएर सोमबार गोर्खा लिग पार्टीबाट मनोनित दार्जिलिङ विधानसभा निर्वाचन क्षेत्रका प्रत्याशी निमा ग्याम्सो शेर्पा आफ्नो दलबलसहित चुनाव प्रचार गर्दै सालु, मेरीबोङ, चुङथुङ, छ्यासी अनि दिलबिरधुरा हुँदै बारागोलाई आइपुगेका थिए। यस प्रचार अवधि गाउँवासीबाट सम्मानजनक तथा सहानुभूति पाएको तिनले बताए। यस चुनाव प्रचारमा उनीसित महासचिव एसपी शर्मा, दार्जिलिङ जिल्ला समिति नारी प्रकोष्ठ सभानेत्री बबिना आले थापा, जिल्ला समिति सचिव दावा लेप्चा, कोषाध्यक्ष वाङचु लामा, अर्पण तामाङ अनि पवन तामाङ आदि उपस्थित रहेको बताइएको छ। आज बिहानै दार्जिलिङबाट निस्केपछि हामी सिधा सालु हुँदै यो चुङथुङ, छ्यासी र यहाँ बारागोला आइपुग्यौँ र विभिन्न ठाउँमा गएर मान्छेहरूको जनगुनासोहरू बुझ्दाखेरि मान्छेहरूमा जनमानसमा धेरै आक्रोश छन् हैन। विगतमा नेताहरूले जुन किसिमको गल्तीहरू गरे सबै मानिसहरूमा नै गुनासो छ र म यहाँबाट भन्न चाहन्छु यसपालि हामीले अखिल भारतीय गोर्खा लिगले 5 तारिक हामीले उम्मेदवारहरूको नाम घोषणा गरेपछि लगत्तै 6-7 तारिक पछिदेखि नै हामीले चुनाव प्रचारहरू गरिरहेका छौँ। अर्थात् मान्छेलाई, जनमानसलाई सचेत बनाउने कार्यक्रमहरू गरिरहेका छौँ र हामीले सुरुबाट नै भन्दै थियौँ क्षेत्रीयवाद बाँचेको हुनुपर्छ, क्षेत्रीय दल बाँचेको हुनुपर्छ हैन। यहाँ वर्तमान दार्जिलिङ पहाडमा हामीले के देखिरहेका छौँ भन्दाखेरि कतिपय दलहरू टिएमसीसित छन्, कतिपय दलहरू बिजेपीसित छन् हैन र यहाँ क्षेत्रीयवाद हराएर गइरहेको छन् र यसमा हामीले क्षेत्रीयवाद बाँच्नुपर्छ र 2021 को जुन चुनाव छ यो हाम्रो समस्त गोर्खावासीको दार्जिलिङ पहाडको एउटा इज्जतको सवाल छ हैन। यो इज्जतलाई बचाउनुपर्छ हामी सबैले र हामीले एउटा उनीहरूलाई कस्तो जवाब दिनुपर्छ भन्दाखेरि हैन, यहाँ जस्तो किसिमको छ जे गरे पनि चल्छ, जनतालाई जे गर्दा पनि हुन्छ भन्ने एक किसिमको सोच छ र यस्तै सोच नै यहाँ हामीमाथि राजहरू गरिरहेको छ र यसपालि जनताले यो चुनावमा समस्त यी यस्तो किसिमले जनतालाई होच्याउने हैन, जनतालाई जे गर्दा पनि हुन्छ भन्ने सोचहरूको विरुद्धमा यसपालि जनमानसले भोट हाल्नुपर्छ भन्ने म यहाँबाट निवेदन गर्दछु। भारतीय जनता पार्टीका वरिष्ठ नेता विजय वर्गीयले फेरि पनि पहाडमा आएर नेपालको 11 जातिको समस्या राज्य अनि केन्द्र सरकार मिलेर पूरा गर्छौं भनी दिएको बयानलाई लिएर पहाडका विभिन्न पार्टीहरूले विरोध जनाउन सुरु गरेको छ। यसैगरी आज मङ्पु लाब्द समष्टि युवा मोर्चाले पनि मङ्पुका विभिन्न स्थानहरूमा पोस्टरिङ गरेर विरोध जनाएको छ। गोजमुमु युवा मोर्चा केन्द्रीय समिति प्रवक्ता अनित खाती अनि युवा मोर्चा मङ्पु लाब्द समष्टि प्रवक्ता विभोर स्याङदनले भाजपा नेता विजय वर्गीयको उक्त नेपालको भनी फेरि पनि लान्छना लगाएकोमा कडा शब्दमा आपत्ति जनाउँदै घोर भर्त्सना जनाएका छन्। हिजो मात्र हामीले यो जान्नमा आयो, हामीले देख्यौँ कि यो गोर्खा जातिलाई बारम्बार बिजेपीले विदेशीको लालछना लाउँछ, जहिले पनि नेपालको भन्छ, तर हाम्रो जुन पनि मूल्याङ्कन छ, हाम्रो बलिदान छ, कहिले पनि कदर भएको छैन त्यस्तो लाग्छ हामीलाई। र यो बार बिजेपीले घरि आलुवालीले त्यसो भन्छ, घरि आएर यो वर्गीयले त्यसो भन्छ र विगतमा पनि यो हाम्रो धेरैवटा बिजेपीका उच्च पदाधिकारी नेतागणहरूले यो शब्दहरू भनेकोमा चाहिँ हामी के भन्छौँ भने चाहिँ यो सायद यिनीहरूको स्ट्रेटेजी एउटा भित्र जुन चाहिँ बनाउँछ, यिनीहरूको मिटिङ्सहरू हुँदा यो कुराहरू हुन्छ जस्तो लाग्दैछ। त्यो भएर यिनीहरूले बार यो चिप्लाउँदैछ कि यिनीहरू विदेशी हो र यिनीहरू नेपालको हो भन्ने। र हामीले उहाँहरूलाई एउटा प्रश्न गर्न चाहन्छौँ, विगतमा हामीले यहाँबाट आलुवालियालाई हामीले बिजेपीको यहाँबाट हामीले एमपी बनाएर पठायौँ, त्यति बेला के हाम्रो चाहिँ यहाँ नेपालबाट उठेर उहाँ एमपी भएको थियो भन्ने एउटा प्रश्न हामी गर्न चाहन्छौँ। र यहाँको लगायत हाम्रो यहाँको जुन चाहिँ पनि स्थानीय जसले पनि बिजेपी गर्छ, हाम्रै नेपाली दाजुभाइ छ, उहाँहरूलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ कि आज तपाईँहरूको सामनेबाट हाम्रो गोर्खा जातिलाई, भारतभरि छरिएर बसेको गोर्खा जातिलाई चाहिँ जुन प्रकारको लान्छना लाउँदैछ, एउटा नेपालबाट आएको यिनीहरू विदेशी भन्दैछ, तपाईँहरूको मनमा दुख्दैन?
के तपाईँहरूको त्यो मुटु छैन, त्यो हृदय छैन? किनभने हामी गोर्खा जाति हौँ, हामी स्वाभिमानमा जिउने जाति हौँ र हामीलाई त्यो स्वाभिमानी हुनु हामीलाई आवश्यक छ। र यो पहाडको राजनीति नै हो, तर राजनीतिदेखि अलिकति माथिबाट पनि उठेर हेर्नुपर्छ अब। किनभने हामीले अब चाहिँ हामी सिधै भन्छौँ कि बिजेपीलाई भोट हाल्नु भनेको चाहिँ आफ्नै जातिलाई अब निमन्त्रण पारेर मास्नु हो, यो बराबर हो। र विशेष म यहाँबाट भन्न चाहन्छु कि आज यस्तो खालको लालछना हामीलाई बार बार लाउँछ भने यो चाहिँ एकदमै अब चाहिँ हामी एउटा सहन गर्न नसक्ने एउटा परिस्थिति भएको। कालेबुङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 8 मा गोर्खा जनमुक्ति मोर्चा विनय समूहको चुनावी सभा सम्पन्न भयो। वार्ड कमिटीको आयोजनामा सम्पन्न सभामा कालेबुङ विधानसभा क्षेत्रका गोर्खा जनमुक्ति मोर्चा विनय समूहका उम्मेद्वार रुदेन सादा लेप्चा, नगरपालिका अध्यक्ष रवि प्रधान आदि लगायत पार्टी प्रतिनिधिहरू एवं वार्डवासीको व्यापक उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै नगरपालिका अध्यक्ष रवि प्रधानले वार्डमा धेरै विकासमूलक कार्यहरू गर्न थातिरहेको अनि भविष्यमा यसलाई पूरा गर्ने बताएका छन्। यसरी नै सभालाई सम्बोधन गर्दै उम्मेद्वार रुदेन सादा लेप्चाले नयाँ सोच, नयाँ विचार, व्यावहारिक राजनैतिक विचारधारालाई लिएर काम गर्ने बताउँदै कसैलाई ढाँटेर राजनीति गर्नु छैन, तर जे जुन ठाउँमा सही छ त्यसलाई लिएर काम गर्छौं भनी बताएका छन्। भाजपा नेता विजय वर्गीयको 11 जात गोष्ठी माथिको वक्तव्यको चौतर्फी स्तरमा विरोध गुन्जन थालेको छ। यसै बारेमा गोर्खा जनमुक्ति मोर्चा पहिलो खेमाका केन्द्रीय सदस्य नरेन्द्र काम्बाङले एउटा भिडियो जारी गर्दै घोर रूपमा विरोध गरेको बताएका छन्। भारतीय जनता पार्टी गोर्खा विरोधी रहेको प्रमाण एउटा केन्द्रीय स्तरका नेताले वक्तव्य मार्फत दिएकोमा आफूहरूले विरोध गरेको तिनले बताएका छन्। र भारतीय जनता पार्टीले गोर्खाहरू प्रति कुनै पनि सहानुभूति राखेको छैनन् र उनीहरूले जहिले पनि गोर्खाहरू जातिप्रति नागरिकता होस् या राजनीतिक रूपमा होस् उनीहरूले शङ्का गरेको हुन्छ हामीलाई। र आज उनको भारतीय जनता पार्टीको शीर्षस्थ नेतृत्व कैलाश विजयवर्गीयको मुखबाट नेपालको 11 जाति भनेर गोर्खाहरूको निम्ति जुन बयान उनको मुखबाट सुनियो, त्यसले हामी भारतभित्र भएका सम्पूर्ण गोर्खाहरूको गरिमा अनि सेन्टिमेन्टलाई हैन भावनालाई ठोस पुर्याएको छ। यसको निम्ति हामी घोर निन्दा र खण्डन गर्दछौँ र यसको चौतर्फी हामी विरोध गर्नुपर्छ। र भारतीय जनता पार्टीले सदैव हामीलाई ढाट्ने काम गरेको छ र हाम्रो भावनासँग खेल्ने काम गरेको छ। हाम्रो भावनालाई उनीहरूले भोटमा मात्र निलाम गर्ने कोसिस गरेको छ। हामीले 15 वर्ष हाम्रो जुन मतदान होस्, राजनीतिक संगठन रूपमा उनीहरूलाई सहयोग गरेका थियौँ, हाम्रो चिनारी पहिचान र राजनीतिक अधिकारको निम्ति, तर त्यो पनि आजसम्म फुलफिल भएन। उल्टो त्यसको साटो आज हामीले विदेशी हुनुको जुन सांकेतिक बयान छ हैन, नेपाली भनेर जुन उनले भारतीय गोर्खाहरूलाई सम्बोधन गरेको छ नेपालको भनेर, त्यो साँच्चै नै अपमानजनक शब्द हो। यसको घोर निन्दा गर्छौँ रिम्बिक लोधमा समष्टि लगायत हामी व्यक्तिगत तर्फबाट पनि। विधानसभा चुनावलाई केन्द्र गरेर एकाधिक पार्टी एवं गठबन्धनका प्रत्याशीहरूको नामाङ्कन भर्ने कार्य सुरु भएको छ भने आफ्नो पार्टीबाट उठेका प्रत्याशीहरूको जित सुनिश्चित गर्न केन्द्रीय महकुमा, समष्टि तथा बुथ स्तरीय समितिका नेतृत्व एवं कार्यकर्ताहरू चुनावी प्रचारमा व्यस्त देखिन्छन्। यसै क्रममा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा नागरी फार्मले पनि घर दैलो अभियान चलाउँदै आएको छ। शाखाले यस अभियानलाई जारी राख्दै नयाँ रोड प्रशाखामा चुनावी सभा सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। शाखा समितिका पदाधिकारीहरूको उपस्थितिमा सम्पन्न सभामा प्रार्थी पिटी ओलाको जित सुनिश्चित गर्न कटिबद्ध रहेको मन्तव्य जाहेर गरियो। यसैबीच निहाल प्रधानले अन्य पार्टी छाडेर गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई समर्थन जनाए। अर्कोतिर गोर्खा जनमुक्ति नारी मोर्चा नागरी फार्म शाखाले पनि चुनावी सभा सम्पन्न गरेको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे बटुल पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भीडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर रुपैयाँ 399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा 5 डाक्टर एसएन दास रोड अपोजिट रिंग मॉल दार्जिलिङ। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट त खाने दबाई। अनि सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन,
एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय समितिले भारतीय जनता पार्टीलाई सघाउने निर्णयको पार्टीभित्रकै कार्यकर्ताहरू विरोधमा उत्रेका छन्। सोमबार कालेबुङमा पत्रकार सम्मेलन मार्फत कालेबुङ जिल्ला सचिव मोहन पौडेल, कालेबुङ आञ्चलिक समिति अध्यक्ष किशोर प्रधान, समिति संयोजक विक्रम छेत्री, सदस्य तुलसी राई आदिले पत्रकार सम्मेलन मार्फत उक्त निर्णयको विरोध जनाउँदै भारतीय जनता पार्टीलाई नसघाउने बताएका छन्। प्राय नै यो पार्टी कार्यालयमा जुन संवाददाता सम्मेलन हामी गर्छौं, म गर्ने गर्छु। आज यो संवाददाता सम्मेलन केही फरक रूपमा गर्न गइरहेछु। म क्रामाक्पाको संस्थापक केन्द्र कमिटी सदस्य, विगत 96 सालदेखि क्रामाक्पालाई सङ्कटकालीन स्थितिबाट निकाल्ने कामहरू, क्रामाक्पाको दुर्बल समयमा पनि क्रामाक्पाको एउटा सिपाही भएर यो क्रामाक्पालाई आजसम्म एउटा जनताको पार्टीको रूपमा हामीले यसलाई स्थापित गर्नु जुन भूमिका निभायौँ, त्यसमा पनि अग्रणी भूमिका मैले निभाइरहेको थिएँ। आज मेरो मन भारी छ। यो प्रथमपल्ट यो पब्लिक डोमेनमा आएर पार्टीको केन्द्र कमिटीले लिएको निर्णयको विपरीतमा आज म उभिनु मेरो बाध्यता। यो मेरो बाध्यता मैले यसरी जाहेर गर्दैछु कि मेरो सिद्धान्त, मेरो पार्टीको सिद्धान्त, मैले मेरो जातिप्रति देखाउनु पर्ने मेरो इमान्दारितालाई मैले प्राथमिकता दिएँ। माया र भावना एक जग्गा छ, यथार्थ अर्को जग्गा रहन्छ। जहाँसम्म क्रामाक्पा र बीजेपीको जुन सम्बन्ध आज दार्जिलिङ पहाडमा आगो सरह सल्किरहेको छ। हामीले 2009 मा पनि क्रामाक्पाले गोर्खाल्यान्डको लागि बीजेपीलाई समर्थन गर्यौं। त्यति बेला पनि पोलिसी मेकिङ बडीमा म स्वयं थिएँ अनि त्यति बेला बीजेपीको प्रार्थी जसवन्त सिंह जीसँगको प्रेस वार्ता र बैठकमा पनि म स्वयं सामेल थिएँ। म विगत धेरै वर्षदेखि पार्टीको केन्द्र कमिटीको कार्यक्रममा एउटा नेतृत्वको दायित्व लिएर मैले काम गरिरहेको। 5 वर्ष हामीले छोड्यौं। गोजबमुको सत्ता सङ्घर्षको कालीन थियो। त्यसबेला विमल गुरुङको जीको नेतृत्वमा हामीले सघाउने काम मात्रै गर्यौं। हिजो क्रामाक्पा केन्द्रीय कमिटीको जुन निर्णय आइसकेपछि हामीमा धेरै खुल्दुली मच्यो, खुल्दुली भयो। किनभने हामी केन्द्र कमिटीको सदस्यको हिसाबमा हामीले यो चिजबाट बारम्बार केन्द्र कमिटीलाई अवगत गराएको कुरो हो, हामीले बारम्बार भनेको कुरो हो र यो फेरि हठात यो निर्णय आइसकेपछि हामी यो निर्णयबाट सन्तुष्टि बस्न सकेनौँ। त्यसले गर्दा हामी यो निर्णयप्रति जसले आघात फिल गरे, जसले यो निर्णय नहुनुपर्ने थियो भन्ने फिल गरे, ती साथीहरूलाई हामी आज भेटघाट गऱ्यौँ, बातचित गऱ्यौँ, सल्लाह गऱ्यौँ। यो ठिक हो या ठिक होइन भन्ने विषयमा हामी एकादुस्रामा आलोचना गऱ्यौँ। यो निर्णय कोही एकजना दुईजनालाई मात्रै लागेको हो कि भन्ने विषयमा पनि हामीले गहन यसलाई छानबिन गऱ्यौँ। हिजोको मिटिङ जुन चाहिँ भएको थियो त्यसमा तपाईँहरू उपस्थित हुनुहुन्थेन? यता कालिम्पोङबाट हामी थियौँ, हामी कालिम्पोङबाट थियौँ। हाम्रो व्यक्तिगत कतिवटा कारणले गर्दाखेरि हामी त्यो मिटिङमा उपस्थित थियौँ। खबर पनि भएन तपाईलाई? खबर भएको हो र अहिलेसम्मको केन्द्रीय कमिटीको सभामा हाम्रो बेसी जस्तो उपस्थिति छ। क्रामाक्पाको हिजो अब केन्द्रीय कमिटीको सभा बसेर जुन निर्णय लियो आगामी विधानसभा चुनावलाई लिएर भाजपालाई सघाउने भन्ने जहाँसम्म उहाँ केन्द्रीय कमिटीले लिएको अब हामीले पढ्न पायौँ अब सञ्चार माध्यमको माध्यमबाट।
अनि त्यसले हामीलाई थुप्रो खुल्दुली मचायो। हामी त्यो विचारसँग सहमत भएनौँ। क्रमाङ्कको केन्द्रीय कमिटीको जुन निर्णय थियो त्योसँग हामी सहमत भएनौँ, किनभने हाम्रो बारम्बार एउटा जोड थियो कि भाजपा जस्तो आजसम्म अब 12 वर्ष भयो भाजपाले ओरको सिन्का पर सारेन। भाजपाले कुनै कार्य पहाडको लागि भनेर गोर्खा जातिको निम्ति भनेर केही कामै गरेन। अन्त त्यो दललाई फेरि पनि सहयोग गर्नुपर्छ भन्ने जुन चाहिँ निर्णय केन्द्र कमिटीको आयो त्यसमा हामी असन्तुष्ट भयौँ। त्यसले गर्दा त्यो केन्द्र कमिटीको निर्णयलाई हामी खारेज गर्छौँ। अनि जुन हिसाबको अब आजको वर्तमान देशकै परिस्थिति हेरौँ, के अरे डिमोनिटाइजेसनको बेलादेखि लिएर हेरौँ है, त्यो कालाधन ल्याउने 500 र 1000को नोट फिर्ता लिएर एक-एकजना नागरिकको खातामा 15-15 लाख रुपियाँ हालिदिने, त्यस पछाडि अब लकडाउनमा कोरोना कालमा जुन हिसाबले अचानक लकडाउन डाकेर देशभरिको श्रमिकहरूलाई जुन बेहाल बनायो, त्यो लकडाउन समय राखेर गर्न सकिन्थ्यो। तर त्यति बेला भाजपा मध्य प्रदेशको सिट तानातानमा, मुख्यमन्त्रीको सिट तानातानमा व्यस्त रह्यो र देशलाई अनावश्यक पीडामा जुन हाल्यो भाजपाले। फेरि अर्को अहिलेको जुन चाहिँ परिस्थितिमा देशभरिका किसानहरू जो अन्नदाता हुन्, हाम्रो छाकसम्म अन्न पुर्याउने किसानहरूको जुन आन्दोलन छ त्यसलाई विभिन्न किसिमको उपनामहरू दिएर आज किसानहरूमाथि जुन अन्याय र अत्याचार भाजपाले गरिरहेको छ, अनि त्यो सँगसँगै हामीलाई जुन हिसाबले ढाँट्यो। अब गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्णयलाई सिरोपर गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक संगठन केन्द्रीय समिति एसपीडब्ल्यूले आगामी विधानसभा चुनावमा बीजेपी उम्मेदवारलाई जिताउने निर्णय लिँदै सम्पूर्ण चियाबारीका श्रमिक वर्गहरूलाई जाति र माटोको उन्मुक्तिको निम्ति बीजेपी उम्मेदवारलाई आफ्नो बहुमूल्य भोट दिएर विजयी बनाउने अपील गर्दै गोरोमोमो केन्द्रीय कार्यालय दार्जिलिङमा आफ्नो विज्ञप्ति जारी गरी संगठनका अध्यक्ष डीके गुरुङले जानकारी दिएका छन्। खरसाङ महकुमा समिति अन्तर्गत पङ्खाबारी गिद्धेपार समष्टिको आयोजनामा यो मकैबारी चियाबारीमा एउटा साङ्गठनिक सभा आयोजन गर्यौँ। सभामा यस मकैबारी क्षेत्रबाट आज 22 परिवारले गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई सहृदय समर्थन जनाउनु भयो र मलाई लाग्छ यो दार्जिलिङ पहाडमा यो जिटिएको शासनकालभरि एउटा तालिबानी शासन भए तापनि अब यहाँ मकैबारीको जनताले यो बुझ्न सकेको छ कि यो नयाँ सोच नयाँ विचार अब यसपालिको चुनावमा उहाँले अवश्य देखाउने छ। योभन्दा अगाडि 19 को लोकसभा चुनावमा पनि यो मकैबारी क्षेत्रबाट 2वटा बुथमा भारी मतले विजय हासिल गराइदिनु भएको थियो र यसपालि यो क्षेत्रमा जिटिएको तालिबानी शासन भए तापनि जनताको विचार र सोच मनलाई त रोक्नु सक्दैन र यसपालि हामीलाई आशा लागेको छ। भर्खरै हामीले कतिवटा कुरोमा हामीले डिस्कसन गऱ्यौँ यहाँ र आउँदो जुनै पनि चुनाव छ हाम्रो त्यसमा हामीले सर्वोपरि राखेर हाम्रो जति पनि अध्यक्षज्यू हुनुहुन्छ उहाँलाई सर्वोपरि राखेर हामी भोट जिताउने एउटा प्रयास गर्छौँ र यो मात्रै होइन, अब हाम्रो आउँदो भावी पिँढी हाम्रो जति पनि भाइहरू हुनुहुन्छ उहाँहरूको लागि पनि हामी अघि बढेर आउनेछौँ। अब यति भन्दै म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु कि मलाई एउटा कन्भेनरको रूपमा तपाईँहरूले एउटा राखिदिनु भयो, मतलब एउटा तपाईँहरूको यो हो है, त्यसको लागि धेरै धेरै धन्यवाद।
विगत सन् 2017 को आन्दोलनपछि बिचल्नी बनेका कन्टिजेन्ट मेन्युअल पोख्रेबुङ चामङ समष्टिले आगामी विधानसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चा विनय खिमालाई समर्थन गर्ने निर्णय लिएको छ। समष्टि अध्यक्ष दिपेन्द्र राईको अध्यक्षतामा बसेको सभाबाट उक्त निर्णय लिएको हो। संगठनका पदाधिकारी एवं सदस्यगणको उपस्थितिमा सम्पन्न सभामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सहसचिव ज्योतिकुमार राई, सचिन गुरुङ, समष्टि प्रभारी नोबल बोमजन आदिको विशेष उपस्थिति रहेको थियो। यसै सन्दर्भमा बोल्दै दिपेन्द्र राईले विगत 2007 देखि कन्टिजेन्ट मेन्युअलमा कार्यरत रहेर पार्टीको निम्ति दिलोज्यानले खट्दै आएका हामीहरूलाई 2017 को आन्दोलनपछि विमल गुरुङले लथालिङ्ग बनाएको आरोप लगाएका छन्। विशेष गरी 2007 देखि जुन हामीले कन्टिजेन्सी म्यानलमा र पार्टीमा खटिराखेका थियौँ र आज पनि खटिराखेका छौँ र जुन बेला विमल गुरुङले हामीलाई कन्टिजेन्सी म्यानलमा र कञ्चनजङ्घा मेन पावरबाट 3,000 4,000 गरेर हामीलाई एउटा घर चलाउनको निम्ति दिइराखेको थियो पैसा र त्यो पैसाले हाम्रो गरिब दुखीको घर चलिराखेको थियो र आजको दिनमा जब 2017 को आन्दोलन भयो त्यो आन्दोलन पछि हामीलाई लथालिङ्ग पारेर विमल गुरुङ जङ्गल पस्यो र त्यति बेला जतिजना पैसा कमाएको नेताहरू थियो उहाँहरू चाहिँ सहरमा बस्नु पुग्यो र जतिजना हामी खाटी क्याडरहरू थियौँ हामीलाई केस लाग्यो, हामी बर्बाद पारिराख्यो र हामीलाई बिचल्नै पारेर हाम्रो चुला निभाइकन ऊ आफ्नो मर्जीमा र आफ्नो घर परिवारको सुरक्षाको लागि उहाँ सुरक्षित आफै हुनको लागि उहाँ दिल्लीतर्फ लागे। तब 2017 को आन्दोलनपछि जब अनित दाजु र विनय दाजु आउनुभयो र हामीलाई सुरक्षित पनि राख्नुभयो र आजको दिनसम्म हामी सुरक्षित छौँ र उहाँले आज पनि हाम्रो कन्टिजेन्सी म्यानललाई पाखा गरेको छैन रहेछ भनेर हामीले मेसेज पनि गर्यौं र उहाँले आजसम्म केही नदिए तापनि हाम्रो माथि उहाँले ठुलो विचार लिएर आज पार्टीको म्यानिफेस्टोमा पनि हामी कन्टिजेन्सीलाई एकदमै कागजपत्रसँग साथै हाम्रो गरिब दुखीको निवारण गर्छु भनेर उहाँले पक्का काम दिलाइदिन्छु भनेर उहाँहरूले सोचिरहनु भएको रहेछ। दक्षिण सिक्किमको राबाङलामा 28औं मेनामला आर्चरी टुर्नामेन्ट खेल मेनामला आर्चरी क्लबको तत्वावधानमा गत 13 मार्चदेखि आयोजना गरी 29 मार्चको दिन फाइनल खेल सम्पन्न भएको छ। यस अवसरमा राज्यका वन मन्त्री कर्मालोजी भोटिया मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने त्यसरी नै मुख्य स्वास्थ्य अधिकारी डाक्टर पल्लवीर परियार, मेडिसन प्लान्ट बोर्डका चेयरम्यान दिछेन फागु भोटिया, सीएससी उपाध्यक्ष लोब्जाङ भोटिया लगायत अन्य उपस्थित रहेका थिए। उक्त 28औं मेनामला आर्चरी टुर्नामेन्ट खेल कार्यक्रममा सांस्कृतिक कार्यक्रम अन्तर्गत नेपाली र भोटिया गरी 2वटा नृत्य प्रस्तुत गरियो भने अन्तिम फाइनल खेल रालाङ र बर्फुङमाझ खेलमा रालाङले विजय हासिल गरी यसपालिको 28औं मेनामला आर्चरी टुर्नामेन्ट कप प्राप्त गर्न सफल बनेको छ। मुख्य अतिथिको बाहुलीबाट दुवै दललाई आर्चरी खेलाडीहरू सहित अन्यलाई ट्रफी र नगद राशि पुरस्कार प्रदान गरियो। उक्त विषयमा आयोजक समितिका महासचिव लेन्जो भोटियाले थप जानकारी गराएका छन्। र हामी यो आज 28 मेनामला आर्चरी टुर्नामेन्ट 2021 हामी खेलाइरहेको छ। आज फाइनल म्याच हुँदैछ। हामी बार्फुङ र केआरजी रालाङ गुम्पाको माझमा र यो खेललाई हामी सञ्चालन गरेको हामी झन्डै 28 वर्ष भइसकेको छ। यसको सञ्चालन गर्ने उहाँ मेन हाम्रो बुजुर्ग हाम्रो एससी साहबको पिता हुनुहुन्छ छिसिङ भन्ने उहाँ अहिले बित्नु भएको छ र सेकेन्डमा हुनुहुन्छ हाम्रो साम्तेन सर, उहाँहरूले स्टार्ट गर्नुभएको रहेछ। त्यस्तै प्रकारले हामीले पनि क्यारी अन गर्दैछौँ। यसलाई चाहिँ
मेन चाहिँ हामी किन चाहिँ यो के अरे खेलाउँछ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामी आर्चरी चाहिँ किन त्यो के भन्छ ट्रेडिसनल आर्चरी भन्छ। ट्रेडिसनल चाहिँ किन भनेको भन्दाखेरि हाम्रो आफ्नो वेशभूषामा वेशभूषा लगाएर हामी खेल्ने गर्छ र यो वेशभूषा चाहिँ किन त्यो के अरे मात्रै होइन, हामीले यसमा चाहिँ हामीले गीतहरू पनि गाउने गर्छ र यसमा चाहिँ हामी 7 जनाको टिम हुने के अरे गर्छ। 7 जना जुनै के अरे 7 जना गर्दाखेरि 14 जना खेल्छ र एक अब के 2 जना के अरे टिमबाट 2 जना सुट गर्नु पाउँछ र 2 जनाले सुट गर्दाखेरि 2टा एरो पाउँछ। एकजनाले एउटा एरो सुट गरिसक्यो त्यहाँदेखि फेरि के गर्दा 2टा गर्दाखेरि 2 वटा के एरो सुट गर्नु पाउँछ। आज दार्जिलिङको जिडिएनएस हलमा भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक संगठनद्वारा गोर्खा जनमुक्ति मोर्चा विनयखीमा विधानसभा प्रार्थी केशवराज पोखरेलको महत्त्वपूर्ण सभा सम्पन्न गरियो। सभामा सौहार्दपूर्ण भेटघाट गरेपछि आउँदो विधानसभा चुनावमा भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक संगठनले गोजमुमो विनयखीमाका प्रार्थीलाई भारी मतले विजय गराउने प्रतिबद्धता संगठनको पक्षमा जनाएका छन्। 2020-13 मार्चको दिन मैले श्री विनय तामाङज्यू अनि श्री अनित थापाज्यूको साथमा उहाँहरूको सोच विचारसँग प्रभावित भएर दार्जिलिङको विकासको लागि राजनीतिक क्षेत्रमा काम गर्ने फैसला लिएको थिए। यसै सिलसिलामा म मेरो केही सहयोगी एक्स-सर्भिसम्यान दाजुभाइहरूसँग मिलेर यो हामीले भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठन खोल्यौँ। अस्ति 2020 को अक्टोबर महिनादेखि त्यहाँदेखि हामी नयाँ सोच, नयाँ विचार अनि आफ्नो घर आफ्नै भरमा भन्ने सोचलाई अघि बढाउन लागि परेको छौँ। विशेष रूपले हामी भूतपूर्व सैनिक तथा भूतपूर्व अर्धसैनिकहरूको चाहिँ यो दार्जिलिङ पार्वतीय क्षेत्रलाई कसरी राम्रो बनाउने, हाम्रो जन समुदायलाई कसरी स्वावलम्बी बनाउने, प्रगतिशील बनाउने, सृजनात्मक बनाउने, स्वावलम्बी बनाउने, त्यस विषयमा कार्य गर्ने जमर्को गरेको हो। त्यसैले नै हामी गोर्खा जनमुक्ति मोर्चा विनय गुटसँग सम्मिलित भएको हो। अब यो आउँदो चुनावमा चाहिँ हाम्रो माथि चाहिँ ठुलो अधिक्रमण हुँदैछ। राष्ट्रिय पार्टीहरूको अनि प्रादेशिक पार्टीहरूको उहाँहरूले चाहिँ हाम्रो दार्जिलिङे संस्कृति, दार्जिलिङे संस्कारलाई मेटाएर हामीलाई पनि भारतवर्षको अरू जनसमुदायको मान्यताहरू अनि उहाँहरूको संस्कारमा ढाल्न चाहन्छन्। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।